जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम सर। मार्केट हरियो छ, जय श्री राम, जय श्री राम। मार्केट हरियो छ र मार्केटले राम्रै परफर्म गरिरहेछ जहाँसम्म मैले हेरिरहेको छु, होइन? तपाईँको सेलर छैनन्, होइन? र तपाईँहरूले हेर्नु नै भइसक्यो होला, नेपाल फाइनेन्समा तपाईँको सर्किटको लेभल खुलिसकेको छ। 1856.80 को त्यो लेभलहरू खुलिसकेको छ। सो राम्रै भइरहेछ जस्तो लाग्छ मलाई, होइन? आज फाइनेन्सले होइन नयाँ मुभहरू देखाउनेछ, नयाँ लेभलहरू सेट गर्नेछ भन्ने विश्वास राखेको छु, होइन? र पक्कै पनि सम्पूर्ण साथीहरूले आज चाहिँ साथ दिनुहुन्छ, होइन? हामीहरू सँगै अगाडि यात्राहरू तय गर्नेछौँ भन्ने विश्वास राखेको छु है साथीहरू। थ्याङ्क यू। जय श्री राम सर, जय श्री राम, जय श्री राम। हजुर हजुर सर, हाम्रो यो गुडविलको पनि यो सर्किट लेभल चाहिँ अहिले खुल्या छैन है सर? गुडविलको होइन, नेपाल फाइनेन्सको खुल्या छ, होइन? हजुर सर, यो गुडविलको पनि आज खुलिन्छ सर? खुल्छ होला। दिपेन दाइ, यो एनएफएसमा सेलर नभएको दाइ, मार्केट लिमिटमा अर्डर उठाउँदा पनि एक्जिक्युटै भएको छैन त मेरो अर्डर? मैले यहाँ अर्डर हालेको छु एनएफएसमा मार्केट लिमिटमा, के मैले प्राइस सेट गराएको छैन मार्केट लिमिटमा, मार्केटमा जुन प्राइसमा छ त्यही प्राइसमा उठाउनु खोज्दा पनि रिक्वेस्टमा गएर बसेछ मेरो अर्डर। भनेको सेलर नभएको, सेलर त छैन, त्यही त एनएफएसमा सेलरै छैन त। आज हेर्नु न यार, अनि हिजो त्यत्रो मिटिङ बस्यो, आज बिहानै सर्किट हान्ने कुरो भएको थियो। सेलर तपाईँको एनजेटीमा बस्नु भएको त छ त सेलर, अलिअलि त तपाईँको एक्जिक्युट तपाईँको एक्जिक्युटिभ सर्किट लागेको हो साथीहरू। 29,665 किता छ त सेलर, खानुहुन्छ अन्त त्यहीँबाट खानु न। हजुरको एनजेटीमा मेरो अर्डर पनि एक्जिक्युट भएको थिएन त, म त मार्केट लिमिटमै खाइरहेको छु त। मैले त आफ्नो प्राइसै सेट गरेको छैन, मैले मार्केटमा जे प्राइस चलेछ त्यही लिमिटमा अर्डर हालेछु। त्यो त किता त छ त त्यहाँ, खानु पाइनु पर्ने हजुरलाई। खै मलाई त मेरो त प्रोसेसै भएको छैन, त्यसो भए त्यो पहिलाको चाहिँ अर्डर क्यान्सल गरेर चाहिँ नयाँ पहिलाको अर्डर क्यान्सल गरेर होइन नयाँ अर्डर प्लेस गर्नु। ओके ओके। आज फाइनेन्स 3-4% बढ्नेछ भन्ने विश्वास राखेको छु। खासै सेलर छैन आज, अब सबै फाइनेन्समा खासै सेलर देखेको छैन।
सरहरू यो प्रोग्रेसिभ थप्दा हुन्छ है मस्त हिसाबले सबै फाइनेन्स राम्रा छन् त्यो स्क्रिप्ट चाहिँ आफै सिलेक्ट गर्नु न को डेभलपमेन्ट ब्याङ्क बेचे होइन मैले भनि नै रहेको थिएँ सो 5-10 रुपियाँ कम्ती आयो हिजो त्यो अलिक पहिले भनेर तर नेभर माइन्ड होइन जुन हामीले प्लान गरेको थियौँ त्यो सक्सेसफुल भइसक्यो है सो यसरी बुझौँ भनेपछि डेभलपमेन्ट ब्याङ्कको 20 करोड हो जिएफसेलतिर हेर्नु पऱ्यो सर जिएफसेलतिर अब त्यही त हेर्ने हो अब गाह्र गर्ने के गर्नु पर्यो जिएफसी कति यति सस्तोमा आएछ ल 3-4-5 1219 रुपियाँ हिजो मैले 1313 लिएँ कि सर 300 गिता जिएफसिएल आज ठ्याक्कै घटेछ बधाई छ 30 सर त्यो पैसा कोलेक्टरमा हाल्नु पर्यो अब दाईको ब्याङ्कमा आउँदैन कि सिधै कोलेट्रलमै आउँछ साथीहरू बेचेपछि कस्तो राम्रो फिल भइरहेछ है यति सस्तोमा पाइरहेको थियो तपाईँहरूले जिएफसिएल अनि के हेरेर बस्नु भएको बा मैले त खाएँ दाइ 1000 कि त 11-12-11 कोलेट्रल सकिएपछि त अनि मुख मिठाउने बस्ने मात्रै हो नि त दाइ ल फर्किँदैछ है दाइ फर्किनु भयो फाइनेन्स पनि फर्कियो बिस्तारै बिस्तारै फाइनेन्स त हरियो हुन्छ नि साथी त्यसमा त ढुक्क छौँ हाम्रो सियाराम सर नहुनु हुने हो भने त मार्केट पनि हेर्ने लायक हुँदैन फाइनेन्स घट्यो भने त दसैँ नै पर सार्दिने हो यसपालि ल
र कति सेलिङ आउँछ आउन दिउँ साथीहरू, अनि लास्टमा एट्याक गरौँ ल। बाफरे बाफ, जिएफसिएलमा त के हो बायर त टप टप। हस् त हस्, धेरै धेरै धन्यवाद। जिएफसिएलमा हेरौँ है भाइ, बायर कति छ लु हेरौँ अब बेसी। धन्यवाद दाइ, अब सबै फाइनेन्स चाहिँ सर्किट लाग्छ आज। एकछिन एकछिन एकछिन, त्यस्तो हतार नगरौँ। पहिला त अब हामी एनएफएस है, के छ अवस्था? सिक्सटिन एनएफएसको त पहिल्यै रेन्ज खुलेको छ, बढाउनु पर्ने छ र हजुरहरूले भनेर खोल्ने होइन कि, मैले यही कुरा बुझ्नु भएन कि हजुरहरूले? अपरेटरलाई आफ्नो काम गरेर दिनु न साथीहरू। दिपेन दाई हजुर, ब्याङ्कबाट एक्जिट लिनु भएको हो? ब्याङ्कबाट डेभलपमेन्ट ब्याङ्क हौ हजुर, एक्जिट लिएको देख्नु भएन? सिद्धियो नि, सुतिसक्यो नि, सुतिसक्यो दाई, पुरा धमाकाका साथमा सकिसक्यो, तल झर्न थालिसक्यो। मैले हिजै भनेको थिएँ अलिकति बेच्नु छ बेच्न दिउँ, त्यसपछि बवाल गर होला। अनि यो मार्केटको बुल भनेको त हाम्रो दाई मात्रै हो जस्तो लाग्नु थाल्यो मलाई। दाईले चाहिँ जुन चाइनिज सेक्टरमा पाइला टेक्यो त्यही चाइनिज सेक्टर उडिहाल्छ। नेपाल सेयर मार्केटको एउटा इतिहास हो क्या हाम्रो दाई, पछि बिग बुल, बिग बुल, नेपालको बिग बुल भनेर चाहिँ हाम्रो दिपेन्द्र अग्रवाल सरलाई चिनिन्छ है सर, सबैले बुझ्नु पर्यो। यो प्रोफिलको के रिकभर भएको होइन र गर्नु साथीहरू, दाइले आफ्नो तरिकाले बढाइदिन्छु, अझै एक दुईवटा भन्नु भएको छ, खुदिन्न त्यसरी नसोध्नु। सरको कुरा सुन्यौँ, बिचमा नकटौँ, हामी सरको कुरा सुनेर बसौँ एकछिन, ट्रेडिङ टाइममा उहाँलाई डिस्टर्ब पनि हुन्छ। ल ल, माथि पाँचजना मात्रै बसेर सबैजना तल आउनु पर्यो खै त साथीहरू, छैन एनएफएस अलिअलि हामीसँग डेभलपमेन्ट ब्याङ्कको पैसा आइसक्यो हो गयो त हाम्रो सेक्टरै होइन, मैले अस्तिदेखि भनिरहेको थिएँ एउटा त्यो बनाउँछौ हामी। दाईको नाम त्यहाँ देखेर हात्या थिए क्या सबैजना, हात्या थिए सबै, बल्लो आनन्द भयो। अब सर डेभलपमेन्ट ब्याङ्कमा जानु भएन, माथि ठोङदिएको झरिङ नेपालगञ्ज ठोकिदिइहालौँ न त सर, अनि अन्ततिर ध्यान दिउँला। दुई दुई पर्सेन्ट माथि राखिहाल्नु, ज जसलाई गाह्रो छ सबैको गाह्रो साह्रो आज सिद्ध्याउँला। जति किता 10-20-50 हजार 1 लाख कति किता हुन्छ राखिहाल्नुहोस् ल, सुरु गरौँ साथीहरू फटाफट, जति सकिन्छ ल राख्नु। जति किताब फाल्नुहुन्छ 2% माथि राखिहाल्नु साथीहरू, एम्बुस थाप्नेहरूले थापिहाल्नुहोस् है, यही हो मौका थाप्नुहोस्। सर्किट खुलेको छ एकदम, 2%को ग्रेस मार्क 54.18 एक सेकेन्ड है, म अलिकति अझै दिउँला ल, कति भयो? अब हजुरहरूले कति गर्ने भने 54.2 राख्न सक्नुहुन्छ है, ज जसलाई जति किता राख्न मन छ 54.2 राख्नुहोस् है।
कुरो बुझ्नुभयो नि साथीहरूले दाइले भन्नुभयो कुरो त्यो सबै मलाई आइडिया भएन मेरो साथी अक्कल बक्कल बम्बई भयो 80-90 पुरै सो गर्नुहोस् जुनमा पर्छ ठ्याक्कै गर्नुहोस् फाइनेन्स नडराइकन दाइ दुइटामा हुनुहुन्छ नि हामी आज भोलि यही याद रहन्न कि कुन कुनमा म छु साथी एनएफएसए जिएफसेलमा जानु साथी एनएफएसएल सिएफसेल दाजु आजबाट अलिक बढी याद हुन्छ अलिकति उता टेन्सन थियो आज जिएफसेल जिएफसेल एनएफएसए जिएफसेल जानु दुइटै छ हजुर अब त्यो भन्दा बढी अरु किन अरुलाई एभरेज गरे त्यसमै आउनु न भइहाल्छ राम्रो हुन्छ हेलो हेलो यो कुरोमा बन्टु छ कि नै के भन्नुहोस् यो हाम्रो ग्रुपमा बन्टु आछ कि नै यो बन्टुको ग्रुप के काट्ने हैन त फर्क्यो है साथीहरू पुरै फर्क्यो मार्केट चाहिँ मजाले फर्क्यो के काट्ने भनेको के काट्न सर नयाँ आर्मीलाई कता छिर्दा ठिक हुन्छ एक दुई दिन सर नयाँ आर्मी कता छिर्ने कुन पोस्टमा तालिम प्राप्त आर्मी होइन कि कता गएर तालिम गर्ने एनएफएसमा छिर्नु न नयाँ आर्मी एनएफएसमा हो 5,000 त्यति ठुलो लोड बोक्न सक्दिनँ कि अलि ज्यान लुरो छ म पनि हो है म पनि छु भाइ दाइ एनबिबिसीमा नै हुनुहुन्छ नारायण विकास ब्याङ्कमा म पनि हल गनौ त कतिजना साथीहरू हात उठाउनु भएको छ म पनि आज छु है सरहरू जनकपुर
एक्ज्याक्टली सबभन्दा बेस्ट त बरु सुत दिने स्वर्गीय दुर्गेश थापा गीत बजाऊ त्यो सबै नै नै गीतहरू बज्दैन चुपलाबै चुपचाप नै बस्दा नि केही छैन टिएमएस यो वर्किङ टाइममा चाहिँ धेरै जसो बिजी पनि भइरहन्छ बेला बेला अलिअलि कोही कोहीले कुराहरू राख्दै गर्दा भइहाल्छ कसैले रिल्याक्स म्युजिक बजाउन है साथीहरू आज फाइनली इन्डेक्स हरियोमा बन्द हुने हो सर आज कहाँबाट एकदम हरियोमा बन्द हुन्छ हजुर यो बिग बुल भन्ने यसलाई ब्लक हानिदिउँ त यसले जिएफसिएलमा फसायो भनेर दिने मेसेज दिने के लेखिरहेको छ यस्तोलाई चाहिँ सर आज यस्तो किन प्यानिक आयो के भन्नुहुन्छ यसमा आउनु नै थियो त्यसमा नेचुरल हो यो बिहानै बाई गरियो तनाव भने प्राकृतिकले बढेको थियो त्यो भएर हतार हतारले गरियो साथीहरू सबको माइक अफ गर्नु त बोलिसकेपछि माइक दिपेन सर मैले माइक अफ गरिदिएको छु अन गर्नु होला है पैँसठी पोइन्ट गइसकेको छ तर एनएफएस हरियो छ किनभने रेन्ज खुलेको छ भनेर सायद होइन अरू सबै हरियो हुँदा हिजो रातो भयो आज सबै रातो हुँदा यो हरियो छ छ्यासठी पोइन्ट डाउन छ मार्केट दिपेन सर जय सियाराम जय सियाराम सर हुन्छ हेलो हजुर आरामै हुन्छ आरामै छु हजुर फाइनेन्समा यसो इन्ट्री गरौँ भनेको सर के लिँदा ठिक होला सर हजुर कुन कुनमा हुन्छ त्यो हजुरले आफै हेर्नुहोस् हजुर हामीले नाम तोक्ने गरेका छैनौँ आवाजै क्लियर भएन प्यारोएफएलमा म त्यस्तो छुइनँ आफ्नो काम गर्न दिनुहोस् न आनन्दले ट्रेडिङ गरौँ न यार खालि डिस्टर्ब गर्नु यार गरौँ न गरौँ आनन्दले अनि किन टेन्सन लिएको त सर मैले अघि नै भने कि जय आउनुभन्दा अगाडि सर आउनुभन्दा अगाडि मैले भनेको यहाँ नयाँ हुनुहुन्छ होला यहाँको अनुशासन पालना गर्नुपर्छ हाम्रो यो फाइनेन्स आर्मीभित्र
कुरा बुझ्नु नला तपाईँ भर्खर एक दुई दिन भयो होला, एक हप्ता भयो होला, केही जानकारी बुझ्नुपर्छ यसमा, नबुझिकन हल्ला नगर्नु होला, यसमा सिधै तलतिर झारिन्छ अनि त्यसपछि फेरि हल्ला गर्नु भने डिलिट गरिन्छ, तपाईँलाई ब्लक गरिन्छ। त्यही भएर जानकारीमूलक मैले सन्देश छोडेँ हो, जसिआराम आइहाल्नु भयो सर आउनुभयो अनि त्यसपछि म बोल्न छोडेँ। यी नबुझ्नेहरू एक आउँछन् सर बिच बिचमा, यिनलाई पहिला सजेसन दिउँ अनि त्यसपछि यिनलाई डाँड कटाउनुपर्छ। आर्मीमा भइसकेपछि त अनुशासन पनि हुनु पर्छ अलिअलि, बिच बिचमा बोल्या छ यार खालि जे पाए त्यही सोध्या छ। जिएफसिएलमा त पहिरो गयो साथीहरू, ठिक छ त मार्केटै पहिरो गइरहेछ साथी यार, तपाईँ मार्केटै पहिरो गयो भने मार्केटले नि हेर्नु न अलिअलि कमब्याक भइहाल्छ ढिलो चाँडो, किन हात्तिनुहुन्छ अहिले? मार्केटै चाहिँ 70 अङ्क जस्तो गइसकिसक्यो, तपाईँलाई चाहिँ के जिएफसिएलले सर्किट हानिदिनुपर्ने सर के भन्नु खोज्नुभएको तपाईँले? सबै मार्केट अलग, फाइनेन्स अलग हो नि सर। होइन फाइनेन्स अलग मार्केट अलग भन्नाले अहिले फाइनेन्स अरू पनि सबै खसिराख्दा ऊ त्यो चाहिँ मात्रै बढ्नुपर्छ भन्ने होइन नि त, बढाउनु सक्नु पर्यो तपाईँले। बढेको हेर्ने भए नेपाल गन छ, नेपाल फाइनेन्स छ बढेको हेर्ने भए, त्यही किनौ। फाइनेन्स फर्किरहेछ है साथीहरू, फर्किरहेछ। फर्किन सुरु भएको छ है। आज हामी फाइनेन्स इन्डेक्स ग्रिनमा देख्न सक्छौँ कि सक्दैनौँ दाइ? त्यो त हजुरहरूको हातमा छ, केही कुराहरू ग्रिन हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ के हुनेवाला छ भनेर, होइन? जोगाउँ है कित्त जोगाउँ आज नफेलौँ। फर्क्यो है मार्केट, फाइनेन्स पनि फर्किरहेछ, यता मार्केट पनि फर्किरहेछ है। लै लै अब उठाउने बेला भयो है, ल उठाउ उठाउ झ्याप झ्याप, त यो दाममा पाइँदैन कुनै पनि, अन्तिम मौका हो यो। फेरि बढ्न थालेपछि अनि त्यो बाई हटाइदिनु अनि हटाइदिनु हुनुहुन्छ, बरु यही बेला झ्याम झ्याम किनिहाल्नु। त्यही त मैले नि नबुझे कुरो यही त सर, अहिले चाहिँ कोही किन्नेहाल छैन, फालिरहन्छ सर। हेर्नु न तल पुगाउँदा फाले, हिजो 1300 पनि फाले, अब अहिले भनौँ भने 1100 पनि फालिरहेछन्, अनि अब अहिले त्यो माथि कहाँ पुग्छ, कुन 1500 पुग्छ, कहाँ पुग्छ, 2000-4000 पुग्छ, अनि खोइ हटाइदिनु भन्ने हुन् फेरि घट्न थालेपछि सब बेच्न थाल्छ।
बेच्ने मात्र गर्छ र रोइलो पनि गर्छन् हजुर। ओहो रुन मात्र रोएर कसो गर्छन्? ओहो एक दिन घट्दा आम्मा के गरेको भन्छन् फेरि। इलेभेन नाइन्टीको हजुरको हो त यो जिएफसिएलमा? इलेभेन नाइन्टीमा हजुरको हो यो जिएफसिएलको सप्लाई? सप्लाई होइन हजुर, तल खान खोजेको थियो। ल 95 आयो है फाइनेन्सको। सुनिश्चित फर्क्यो है फाइनेन्स। अब एकछिनमा किता नपाउला है। 93 आयो है। सबैभन्दा पहिला फाइनेन्सै फर्किन्छ। 93 आयो है साथीहरू। बिस्तारै 2 बजेपछि त मजाले बिस्तारै बिस्तारै फर्किन्छ होला आज। सेलरहरू गायब हुँदै गइरहेछ है। 90 तल आइसक्यो फाइनेन्स। ल जय सर, गोदावरी के भएको सर? हाम्रो सर गोदावरी भन्नाले जिएफसिएल, त्यही त जसलाई तल फाल्नु छ उनीहरूलाई पहिला हेल्प गरिदिनु पर्यो होइन, त्यसपछि। त्यही त सर, मैले त पुरै कोलेट्रल खाली गरिसके। के बिचिसाउनु भा? त्यत्रो माथि पुग्दा नि किन्दो रहेछन्, तल पुग्दा फाल्दो रहेछन्, फेरि कस्तो कति रहेछ यिनीहरूसँग? सरी बुझ्न नसकेको, अझ तल पुग्दा नि फाल्छन् होला यिनीहरूले, तर्साउनु पर्छ नि फाल्नलाई। कोलेट्रल खाली भनेको त किन्नु भयो होला साथीहरू, बेच्नु भयो होइन, किन्नु किनेर कोलेट्रल खाली भयो भनेर खाली बुझ्नु न यार, कोलेट्रल खाली नभन्नु, किन्नु भयो होला मुटुमै पुग्ने गरी नभन्नु के। किनेर खाली भएको हो कोलेट्रल, त्यही त नि, अब किनेर त हो नि खाली, नि बेचेर खाली हुन्छ नि। अब 88 मा झर्यो बिस्तारै। मार्केट फर्किँदैछ सरहरू, हेर्दै जाउँ है, हेर्दै जाउँ है, फर्किन्छ जस्तो छ आज। तल तल दिने हो भने त झन् हामीलाई नि घाटा हिँड्छ सर, यो तल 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 हामीले दिएको होइन सरहरू, यो मुटु नहुनले दिएका हुन् कि तल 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 जसले किन्छ सर उसले फेरि माथि लिएर अनि हामीलाई नि कोपी ल्याइदिन्छ कि सर, त्यही भएर तल नदिने कि धेरै भने।
एनएफएस को पनि सेलर सिद्धे जस्तो देखिराछ के त सर 690 मा दिएको दे गरिराछ के सिद्धे फेरि दिइहाल्छ फेरि दिइहाल्छ को कहाँ 690 मा दिएको छ कारोबार कति भयो एनएफएस को दुई बजेपछि मार्केट फर्काउन कल गरौँ जय श्री राम सर गरिसक्यो है साथीहरू हट्दैन आज सब प्रष्टै छ हट्नु हटायो भने थाहा भइहाल्छ किन्ने मान्छे धेरै छ भने झन् बढी जान्छ कस्तो मूर्ख मान्छे टेको लगाइदिनु यसमा यो किनिदिनु त्यो गरिदिनु तपाईँहरूले चाहिँ यस्तो यहाँ आएर सिकाउने हो तपाईँहरू आफ्नो काम आफै गर्नु न सिकाउनु हो आज टेको हट्यो भने त्यो तल तल बस्न पाइन्छ तल बस्न पाएपछि गाह्रो हुन्छ सर्किट लगाउन गाह्रो हुन्छ त्यसले टेको हटाउनु हुन्न अहिले एक घन्टा त मात्र बाँकी छ अब सर हजुर 50,000 किता पनि सेलर छैन आज हेर्नुहोस् तपाईँ साथीहरू मान्छेले आफ्नो सर क्लब हाउसमा अलिअलि साथीहरूलाई बोल्न पनि दिनु साथीहरू टेको लाऊ अर्कोले भन्छ टेको नलाऊ होइन साथीहरू यस्तो हो कि अब यहाँ बोल्न त पाइन्छ कि सोध्न पाइयो कि अब यो टेको लगाइदिनुहोस् यो उठाउनु पर्यो यसलाई हटाउनु पर्यो के भन्छन् यहाँ सर्किट लगाउनु पर्यो यो कम्पनीमा जाउँ यस्तो चाहिँ हुँदैन क्या सरहरू यहाँनिर हाम्रो जय श्रीराम सरले जे जे भन्नुहुन्छ त्यतातिर लगाउँ न हामी जय सरले भने यस्तै गरौँ न किन चाहिँ फेरि अरू अरू कुराहरू गर्नु होइन कम्पनी मान्छेले त अनि उता के भन्छन् सेयर मार्केट यतिखेर सिकाउनु नि अरूलाई यताउता जय श्री राम सिकाउनु पर्दैन उहाँको कुरा सुनौँ क्या मात्र उहाँको बोली मात्रै सुनौँ बोलीमा दम छ त्यति सुनौँ त्यही त यस्तो हो क्या माथि बेचिरहेको मान्छेहरूले चाहिँ तल आज किन्न भनेर टेको सेको हटाए चाहिँ तल किन्न भनेर सोचिरहेको होला होइन उसले सोच्नु पनि ठिकै कुरा तर यस्तो कुराहरू नबोलौँ भन्ने मात्रै हो अरू अरू एकदम बुद्धिजीवीहरू आएर यो गरेर ऊ नगर अनावश्यक कुरा चाहिँ न
धेरैजना बुद्धिजीवी पनि काम छैन कि साथीहरू यही कुरालाई धेरै लम्बा डिस्कस नगरौँ. खान मन छ भने जुन रेन्जमा पाइरहेछ, जुन रेन्जमा ठिकै छ जस्तो लाग्छ त्यही रेन्जमा खाँदा हुन्छ. तल माथि सार्नु पर्दैन. अनि करोडको गफा ठिक छ साथीहरू, रिसाउनु भएन. नजाने साथीहरू बेलुका डिस्कसनमा आउनुहोस् न. अहिले चाहिँ दाईको कुरा सुनौ, दाईले जे गर्नुहुन्छ त्यही उसमा लागौँ न. बेलुका आउनुहोस् बुझ्नलाई जान्नलाई. होइन हामी पनि दाईकै बोलीमा चल्दा हो कि बुझ्नु भएन. तर जो जो मान्छेले हाम्रो यहाँ दुई चारजना साथीहरूले बोल्ने साथ तपाईँहरू यसो गर उसो नगर यसो गर हुन्छ तपाईँहरूले होइन नि त हो र. मान्छेले आफ्नो कुरा त राख्न पाउँछन् होला. दाईलाई नसिकाऊ, मैले नि त्यही भने हो. दाईलाई सिकाउनु भएन, दाईले आफ्नो हिसाबले गरिरहनु भएको छ. अब कतिजना नयाँ भर्खरै आउनु भएर बोल्न फ्याट्ट बोल्नु भयो होला. सबैलाई म के रिक्वेस्ट गर्छु भने भर्खर जोइन, अब मैले पनि लगभग धेरै महिना जोइन गरेँ, बल्ल बोल्दैछु होइन. बेलुका सुनेर अनि त्यसपछि बोल्नु होला साथीहरू नयाँ हुनेले. हो क्या यहाँ बुझ्नु भन, बिचमा प्याच्चो प्याच्चो अरूले बोलिरहेको ठाउँमा चाहिँ तपाईँ यसरी नबोलिदिनु. तपाईँलाई आफ्नो कुरा राख्न दिनु. के भन्ने भन्ने त दिपेन्द्र सर हुनुहुन्छ, उहाँले भनिहाल्नुहुन्छ नि. ए बोल्नै नहुने बोल्नै नहुने अरूले त है राम. होइन साथी, बोल्न नपाउने भने होइन. अब हाम्रो चाहिँ यो किन ढाड्नु हजुरको 10,000 चाहिँ यो एनएफएस किनेर बस्नु भएको थियो, एउटा फाइनेन्स आर्मी भनेर लेख्नु भएको थियो. अनि अलिकति एउटा हिजो के कुरा गरेँ मोडको सरले चाहिँ बन्द गरिदिनु भयो कि. अनि उहाँलाई मलाई म्यासेज पठाउनु भएको थियो, मलाई यसरी सुन्नै पाएन मलाई भन्नुभएको थियो. खोलिदिनु नि सर त्यो, अलिकति उहाँले त्यति नराम्रो भन्नुभएको थिएन. त्यो बन्द गर्नुभएको चाहिँ मोडमा हुनेले एउटाले खोलिदिनु न, किन बल्लकै गर्नुभएको त्यसरी. त्यस्तो हुन्न हजुर, चरित्र भनेको एकचोटि हेरिन्छ, बारम्बार हेरिन्न होइन. कसैलाई ब्लक गरिया छ भने केही उहाँले लेखेर नै ब्लक गरेको होला, त्यसै त गर्दैन सर. हिजो अलिकति डिस्कस भएको थियो फाइनेन्सको बारे, अनि नराम्रो बोल्नु भएको थिएन सर त्यसरी. नराम्रो बोलेको छैन भने साथीहरूले ब्लक गर्नुहुन्न मेरो विश्वास छ होइन. बाँकी सरको घरमा हामी चलिरहेको हिजो दिउँसोको कुरा हो सर, त्यो दिउँसोको कुरा हो. त्यो त्यस्तो रफ त केही बोलाएको थिएन सर, अलिकति त्यो फाइनेन्सको बारे अलिकति के बोल्नु भएको थियो उहाँले, तल आयो के के भन्नुभएको थियो, अनि ब्लकै गर्नुभएको छ. त्यस्तो नराम्रो शब्द, त्यस्तो असभ्य शब्द चाहिँ बोल्नु भएको थिएन सर. त्यस्तो बोल्दैमा तल आयो भन्ने कुरा, अब कस्तो बोल्नु भएको छ भन्ने कुरा, त्यतिकै त ब्लक हुँदैन साथीहरू. कहिले कहीँ बढी उ गरेर हुन्छ, त्यस्तो छ भने तल जानेसम्म हुन्छ, त्यस्तो ब्लकै गरेर आउनु. अब केही नराम्रै शब्द बोलेको छ भने मात्रै ब्लक हुन्छ. त्यही नै थाहा छ, त्यस्तो ब्लक भन्ने धेरै छैन कोही पनि. त्यही भएर साथीहरूलाई हामीले भनिरहन्छौँ, के अरे बोल्दाखेरि नराम्रो शब्दहरू युज नगर्नु होला, किन्न मन लाग्छ किन्नु, बेच्न मन लाग्छ बेच्नु. टिएमएस हजुर 1704 पुग्यो है, एनएफएस 1704 पुग्यो. हेलो दिपेन्द्र दाई, नमस्कार. नमस्कार. आज साथीहरू एनएफएसको त रेन्जको खुलेको रहेछ त, म त भर्खर पो देख्दैछु त ल. एनएफएसको रेन्ज खुलेको छ 1826.3 छब्बिस होइन 56 रेन्ज खुलिसक्यो आज सर. म एउटा कुरा सोधौँ यो 56 विषयमा. त्यही त 50% माथि देख्दै देख्दैनौँ त हामीले, किन हो सर नेट स्लो भएर कस्तो हो सर? छपन्न भन्दा जस्तै अब त्यो 1826 छ नि, हजुरले 56 भन्नुभयो, त्यो त देखिन्न त भन्न खोजेको कि कस्तो हो, म के भन्न नबुझे हो. त्यहाँ हेरेर बस्नुपर्छ, त्यहाँ प्राइस पुगिसकेछ, सेलर एक बसिसकेछ त्यहाँ. ए सर माथिको रहेछ, ल ल थ्याङ्क यू. 11:20 जाँदा पुगिसक्यो. आ
आज हाम्रो अट्याक सर कता जानुभयो? अट्याक भन्नुहुन्थ्यो नि, कता हो अट्याक? कता जानुभयो अट्याक सर? अट्याक साथी हो, अट्याक जय सर। जिएफसिएलमा के भएको सर? केही भएको छैन, 80 पोइन्ट मार्केट खस्किएको छ, जिएफसिएल पनि खस्किएको छ, फिर्ता आइहाल्छ। दिपेन दाइ आजबाट नेपाल फाइनान्स फर्किने हो? साथी हिजो हुनुहुन्थ्यो तपाईँ, दाइलाई त्यस्तो प्रश्न नगर्नु न यार, त्यस्तो प्रश्न नगर्नुस् त तपाईँ। यो फर्किने, यो सर्किट लाग्ने, ह्यान त्यो फर्किने सर्किनेको जिम्मेवारी दाइ लिनु भएको छ यहाँ आज घट गर्नुहुन्छ यार। हाम्रो एट्याक सर आउनु भएको छ, ल एट्याक सरबाट केही सुनाउनु। तपाईँको नाममा एट्याक राख्नु, तपाईँको अट्याकमा दम छ नि सर, यहाँ केही न केही एनआइपिएस बढ्दैन अथवा कहिले बढ्छ यो भनेर उत्तान पारिदिइहाल्नुहोस् न। त्यस्तो हावादारी क्वेसन गरेका छन्, आछन् काम छैन, त्यो फटामराहरू। त्यस्तो क्वेसन के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यस्तो क्वेसन गर्ने एनआइपिएस किन नबढाएको रे आएर? ल त नि अब के गर्ने रे, हेर्नु कसैको ठेक्का लिँदै जस्तो क्वेसन गर्ने तरिकाहरू केही पनि थाहा छैन क्या यो फुटा भाइहरूलाई। त्यसलाई त साथीहरूले हेर्नुहोस्, अब ठेक्का या ठेक्दारले त बाटो गलत बनाएर उहाँ गाडी पल्टाए पल्टाइछन्। यो त हामीले मार्केट हो, कसले ठेक्का लिएकै छैन नि। अट्याक भन्ने सरको नाम के छ खै सर? एड गरौँ भनेको मैले देख्दै देखेन बोलेको बेलामा। पर्दैन यहीँ, सुन्नुहोस् न, म यहीँ आइहाल्छु नि गफसप गर्नुलाई, किन एड स्याड गर्नु पर्यो? परेन सर, परेन, म यहीँ हुन्छु, यहीँ अभाइलेबल हुन्छु। फुलवारी फुलवारी हेर्नु त किन्ने मौका हो, त्यो किन्ने मौका हो फुलवारी।